Hello friends, this is the official YouTube channel of Unsecured Institute and welcome to the another tutorial of Tally ERP9. यो भिडियोमा हामी तपाईहरुलाई Tally ERP9 मा लोन सम्बन्धीको एन्ट्री कसरी गर्ने भन्ने बारेमा सिकाउने छौं। साथै यदि तपाईहरुले हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला। लोन सम्बन्धीको ट्रान्ज्याक्सनको लागि हामीसँग टास्कहरु यो रहेको छ। सबभन्दा फर्स्टमा लोन रिसिभ फ्रम राष्ट्रिय वाणिज्य बैंक किपिङ कोल्याट्रल लोन अमाउन्ट 15 लाख इन्ट्रेस्ट रेट 15% 10 इयर्स 5 इयर्स रहेको छ। अब हामी यसको ट्रान्ज्याक्सन गर्ने छौं। त्यसको लागि हामी ट्याली अकाउन्टिङ सफ्टवेयर ओपन गरौँ र सबैभन्दा पहिला हामीलाई फर्स्ट नम्बरको ट्रान्ज्याक्सनको लागि चाहिने लेजरहरु हामी क्रिएट गर्छौं। अब त्यसको लागि हामी अकाउन्ट्स इन्फोमा जान्छौं, लेजर्समा जान्छौं अनि क्रिएटमा गएर लेजर बनाउँछौं। हामीले राष्ट्रिय वाणिज्य बैंकबाट लोन लिइरहेको छौं, त्यसैले म राष्ट्रिय वाणिज्य बैंकको सर्ट फर्ममा आरबीबी बैंक लोन अकाउन्ट भनेर बनाउने छु। अब यो अन्डरमा हामीले के राख्ने भन्ने कुरा चाहिँ हामीले यहाँ पढ्नुपर्ने हुन्छ। लोन रिसिभ फ्रम राष्ट्रिय वाणिज्य बैंक किपिङ कोल्याट्रल भनेको छ। किपिङ कोल्याट्रल भन्नुको मतलब हामीले लोन लिँदाखेरि धितो राखेर लिएको छौं भनेपछि यदि कुनै पनि लोन हामीले धितो राखेर लिन्छौं भने त्यस्तो लोनहरुलाई चाहिँ हामी सिक्योर्ड लोन्स भन्छौं। त्यसैले हामी आरबीबी बैंक लोन अकाउन्ट चाहिँ अन्डर सिक्योर्ड लोन्स मा राख्छौं। अब बाँकी यो सबै एज इट इज छोडेर एन्टर गर्दै जाने। लास्टमा एक्सेप्टमा यस गरेपछि हाम्रो एउटा लेजर क्रिएट हुन्छ। अब यसै गरी हामीले इन्ट्रेस्टको लागि पनि लेजर क्रिएट गर्नुपर्ने हुन्छ। इन्ट्रेस्ट अन आरबीबी बैंक लोन एट हाम्रो इन्ट्रेस्ट रेट 15% रहेको छ र यो इन्ट्रेस्ट हामीले लोन लिँदाखेरि लाग्ने इन्ट्रेस्ट रेटलाई हामी इन्डाइरेक्ट एक्सपेन्सेसमा राख्छौं। हामीले चाहिने लेजर हामीले क्रिएट गरिसक्यौं। अब हामी ट्रान्ज्याक्सनतिर लाग्छौं। त्यसको लागि हामी एस्केप गर्दै ब्याक आएर अकाउन्टिङ भाउचरमा जान्छौं। लोन रिसिभको एन्ट्रीलाई हामी रिसिभ भाउचरमा गर्छौं। अब क्रेडिट सेक्सनमा हामी आरबीबी बैंक लोन अकाउन्ट राख्छौं। अमाउन्ट सेक्सनमा चाहिँ हामीले लोन अमाउन्ट प्लस 15% इन्ट्रेस्ट रेटले 5 वर्षसम्म 15 लाखको कति हुन्छ टोटल इन्ट्रेस्ट त्यसलाई जोडेर राख्नुपर्ने हुन्छ। अब हामी टोटल इन्ट्रेस्ट हाम्रो 5 वर्षसम्ममा कति हुन्छ क्याल्कुलेसन गरौँ है त। त्यसको लागि हामी गुगल क्रोम ओपन गर्छौं अनि हामीले गुगल सर्चमा ईएमआई क्याल्कुलेटर भनेर सर्च गर्छौं र हामी यो सेकेन्डमा रहेको ईएमआई क्याल्कुलेटर फर होम लोन भन्ने लिंकलाई क्लिक गर्छौं। यो वेबसाइट खुलिसकेको छ। अब र लोन अमाउन्टमा हामी 15 लाख राख्छौं। 15 लाख इन्ट्रेस्ट रेट हाम्रो 15% र लोन टेन्योर हाम्रो 5 इयर्स। यसमा चाहिँ हामी इयर सेलेक्ट गर्नुपर्ने हुन्छ अनि हामीले एन्टर क्लिक गर्यो भने यसले हामीलाई अटोमेटिकली सबै क्याल्कुलेसन गरेर दिन्छ। हाम्रो मन्थली ईएमआई हामीले यति पे गर्नुपर्ने हुन्छ। टोटल इन्ट्रेस्ट हाम्रो 6,41,094 हुन्छ र टोटल पेमेन्ट हामीले 5 वर्षको एन्डमा हामीले टोटल पेमेन्ट 21,41,094 रुपीस पे गर्छौं। अब हामीले ट्रान्ज्याक्सन एन्ट्री गर्दाखेरि 15 लाख र 15% को इन्ट्रेस्ट रेट सहित यहाँ हामीले 21,41,094 रुपीस एन्टर गर्छौं। यसमा हाम्रो डेबिट सेक्सनमा भनेको फर्स्टमा क्याशमा आउँछ। हामीले लोन क्याशमा लिएको छौं। क्याशमा हाम्रो लोन आउने भनेको 15 लाख आउँछ अनि बाँकी रहेको सबै हाम्रो इन्ट्रेस्ट बनेर बस्छ। यदि गरेपछि हामीले एन्टर गरेर नरेसन दिन्छौं। लोन रिसिभ फ्रम राष्ट्रिय वाणिज्य बैंक। यदि नरेसन दिएर हामीले एन्टर गरेर एक्सेप्ट गरेपछि हाम्रो यो ट्रान्ज्याक्सन एन्ट्री हुन्छ। सेकेन्ड ट्रान्ज्याक्सनमा लोन रिसिभ फ्रम सानिमा बैंक विदाउट किपिङ कोल्याट्रल लोन अमाउन्ट 3 लाख इन्ट्रेस्ट रेट 15% 10 इयर्स 3 इयर्स। यसमा हामीले विदाउट किपिङ कोल्याट्रल भनेर ध्यान राख्नुपर्ने हुन्छ। अब हामी यसको ट्रान्ज्याक्सन गर्नतिर लाग्छौं।
सेकेन्ड नम्बरको ट्रान्जेक्सनको एन्ट्री पनि हामी रिसिप्ट भाउचरमै गर्छौँ किनभने यसमा हामीले लोन रिसिप्ट गरिरहेको छौँ। अब किबोर्डमा हामी अल्ट सी प्रेस गरेर डाइरेक्टली लेजर क्रिएसन गर्नेछौँ। अब लेजरको नेममा हामी साइनमा ब्याङ्क लोन अकाउन्ट। अब यो अन्डरमा चाहिँ हामीले अनसिक्योर्ड लोन राख्छौँ किनभने हाम्रो ट्रान्जेक्सनमा हेर्ने हो भने साइनमा ब्याङ्कबाट लिएको लोनमा विदाउट किपिङ कोलाट्रल भनेको छ। हामीले भितो नराखिकन लोन लिएको छ भने त्यस्तो लोनहरूलाई हामी अनसिक्योर्ड लोन्स भन्छौँ। अब म किबोर्डमा कन्ट्रोल ए प्रेस गरेर यो लेजरलाई सेभ गर्छु। अब हाम्रो अमाउन्ट सेक्सनमा हामीले अघि गरेको जसरी नै हाम्रो लोन अमाउन्ट हाम्रो 3 लाख रहेको छ। यसको 15% इन्ट्रेस्ट रेट 3 इयर्समा हाम्रो टोटल इन्ट्रेस्ट कति हुन्छ त्यसलाई जोडेर राख्नुपर्ने हुन्छ। त्यसमा अब म गुगल क्रोम ओपन गर्छु। हाम्रो लोन अमाउन्ट रहेको छ 3 लाख, इन्ट्रेस्ट रेट 15%, लोन टेन्युर हाम्रो 3 इयर्स। त्यसलाई मैले इन्टर गरेँ। लोन इएमआई रहेको छ 10,400, टोटल इन्ट्रेस्ट 74,386 र एन्डमा हाम्रो टोटल पेइङ अमाउन्ट चाहिँ हाम्रो 3,74,386 हुन्छ। अब हाम्रो अमाउन्ट सेक्सनमा 3,74,386 हुन्छ। यो लोन हामीले क्यासमा रिसिभ गरेको छौँ जसमा हाम्रो लोन अमाउन्ट रहेको छ जम्मा 3 लाख मात्र हो। बाँकी रहेको रिमेनिङ अमाउन्ट हाम्रो इन्ट्रेस्ट हुन्छ। इन्ट्रेस्टको लागि पनि हामीले लेजर क्रिएट गर्नुपर्ने हुन्छ। किबोर्डमा अल्ट सी प्रेस गरेर हामी डाइरेक्टली लेजर क्रिएट गर्नेछौँ। अन्डर हामी इन्डिरेक्ट एक्सपेन्सेस राख्छौँ। हाम्रो 74,386 इन्ट्रेस्ट आइसकेको छ र यसलाई इन्टर गरेर हामी नरेसन दिन्छौँ। अब यसलाई इन्टर गरेर एक्सेप्ट गरेपछि हाम्रो सेकेन्ड नम्बरको ट्रान्जेक्सन पनि सेभ हुन्छ। अब हामी नेक्स्ट ट्रान्जेक्सनतिर जाउँ। नेक्स्ट ट्रान्जेक्सनमा लोन गिभन टु मिस्टर सनेश श्रेष्ठ, लोन अमाउन्ट 5 लाख, इन्ट्रेस्ट रेट 13%, टेन्युर 3 इयर्स भनिएको छ। अब यसको ट्रान्जेक्सनको लागि हामी ट्याली अकाउन्टिङ सफ्टवेयर ओपन गर्छौँ र हामीले लोन दिइरहेको छौँ भनेपछि त्यो ट्रान्जेक्सनलाई हामी पेमेन्ट भाउचरमा एन्ट्री गर्छौँ। फर्स्टमा अब लेजर क्रिएट गर्नु पऱ्यो। हामीले लेजर क्रिएट गरेको छैनौँ। लेजर क्रिएट गर्दाखेरि हामीले लोन गिभन टु मिस्टर सनेश श्रेष्ठ नै भनेर क्रिएट गर्छौँ। त्यसको लागि किबोर्डमा अल्ट सी प्रेस गरेर लेजर क्रिएसनमा जाने, लोन गिभन टु मिस्टर सनेश श्रेष्ठ अनि अन्डरमा हामीले लोन एन्ड एडभान्सेस एसेट राख्नुपर्ने हुन्छ। लोन एन्ड एडभान्सेस एसेट। अब किबोर्डमा कन्ट्रोल ए प्रेस गरेर म यो लेजरलाई सेभ गर्छु र हामीले अघि गरे जसरी हामीले लोन दिँदाखेरि कति इन्ट्रेस्ट रिसिभ गर्छौँ त्यो इन्ट्रेस्ट अमाउन्ट प्लस हाम्रो लोन अमाउन्ट, हामीले दिएको लोन अमाउन्टलाई टोटल गरेर हामीले डेबिट सेक्सनमा एन्ट्री गर्नुपर्ने हुन्छ। त्यसको लागि म गुगल क्रोममा जान्छु र अघि गरे जसरी नै हाम्रो लोन अमाउन्ट छ हाम्रो 5 लाख, इन्ट्रेस्ट रेट 13% र लोन टेन्युर हाम्रो 3 इयर्सको टेन्युर छ। अब यसलाई हामीले एन्टर गर्ने बित्तिकै हाम्रो लोन इएमआई, इन्ट्रेस्ट रेट र पेएबल कति हुन्छ त्यो सबै आइसकेको छ। त्यसमा पेएबल देखाइरहेको छ तर हामीले लोन त दिइरहेको हो नि त, त्यसैले रिसिभेबल भनेर बुझ्नुपर्ने हुन्छ। अब अमाउन्ट सेक्सनमा 6,06,491 रहेको छ। हामीले लोन दिएको क्यास अकाउन्टबाट दिइरहेको छौँ। लोन हामीले दिएको 5 लाख मात्र हो र बाँकी रहेको हाम्रो इन्ट्रेस्ट अन लोन गिभन भनेर लेजर क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले अल्ट सी प्रेस गरेँ। इन्ट्रेस्ट अन लोन गिभन एट 13%। हाम्रो इन्ट्रेस्ट रेट 13% नै हो। अनि अन्डर सेक्सनमा चाहिँ हामीले इन्डिरेक्ट इन्कम भनेर राख्छौँ किनभने लोन दिएपछि हामीले त रिसिभ गर्छौँ नि त।
इन्ट्रेस्ट रिसिभ गर्छौँ त्यो भनेको इन्डिरेक्ट इन्कममा हुन्छ। किबोर्डमा कन्ट्रोल ए प्रेस गरेर मैले यो लेजरलाई सेभ गरेँ। हाम्रो यहाँ रिमेनिङ अमाउन्ट 1,06,491 आइसकेको छ। अब यसलाई मैले एन्टर गरेर न्यारेसन दिएर सेभ गरेपछि हाम्रो यो ट्रान्ज्याक्सन पनि सेभ हुन्छ। अब हामीले गरेको तीनटै ट्रान्ज्याक्सनलाई हेरौँ है त। त्यसको लागि हामीले किबोर्डमा एस्केप प्रेस गर्दै ब्याक आएर गेटवे अफ ट्यालीमा आउनुपर्ने हुन्छ र हामी ब्यालेन्स सिटमा जान्छौँ। यसमा हामी डिटेलमा गएर क्लिक गरेपछि हामीले लायबिलिटिज सेक्सनमा दुईवटा सिक्योर्ड लोन्स र अनसिक्योर्ड लोन्स भनेर देख्न सक्छौँ। सिक्योर्ड लोन्स हामीले धितो राखेर लिएको, अनसिक्योर्ड हामीले धितो नराखिकन लिएको। र साथै हामीले एसेट सेक्सनमा करेन्ट एसेटमा हामीले लोन्स एन्ड एडभान्स एसेट्स पनि देख्न सक्छौँ 6,06,491। अब यसमा हामीले सिक्योर्ड लोन्स हामीले कुन सेक्सनबाट लिएको छौँ भनेर हेर्नको लागि हामीले सिक्योर्ड लोन्समा एन्टर गऱ्यौँ भने हामीले त्यो सबै डिटेल्सहरू हेर्न सक्छौँ। अब हामी नेक्स्ट ट्रान्ज्याक्सनतिर जाउँ। नेक्स्ट ट्रान्ज्याक्सनमा फर्स्ट मन्थ इएमआई अफ ₹35,685 पेड टु राष्ट्रिय वाणिज्य ब्याङ्क फ्रम एनआइसी एसिया ब्याङ्क भनिएको छ। अब हामीले लोन लिएपछि प्रत्येक महिना तिर्नुपर्ने हुन्छ नि त इएमआई, त्यसलाई चाहिँ हामी इक्विटेड मन्थली इन्स्टलमेन्ट इएमआई भन्छौँ। यो क्यालकुलेसन गर्न मैले भर्खरै सिकाइसकेँ। अब हामी यसको ट्रान्ज्याक्सनतिर जान्छौँ। अब यो सेक्सनबाट हामी ब्याक आउँछौँ अनि हामी अकाउन्टिङ भाउचरमा जान्छौँ। हामीले इएमआई पे गर्दैछौँ भनेपछि त्यसको एन्ट्री हामी पेमेन्ट भाउचरमै गर्छौँ। डेबिट सेक्सनमा हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क हुन्छ। हामीले इएमआई पे गर्दैछौँ ₹35,685 र हामीले यो पे गर्दैछौँ हाम्रो एनआइसी एसिया ब्याङ्क अकाउन्टबाट। यसमा हामीले चेक नगरिकन हामीले ई फन्ड ट्रान्सफर गरिदिए नि हुन्छ। ई फन्ड ट्रान्सफर भनेको हामीले अनलाइन मिडियाबाट गऱ्यो भने ई फन्ड ट्रान्सफर हुन जान्छ। यसलाई हामीले अहिले एन्टर गरेँ। अब बाँकी कुरालाई एज इट इज छोडेर हामी एन्टर गर्दै आउँछौँ र न्यारेसनमा बिङ इएमआई पेड फर मन्थ, जुन महिनाको इएमआई पेड गरेको त्यो मन्थको डेट राखिदिने। अब यसलाई एन्टर गरेर यसलाई सेभ गरेपछि हाम्रो यो ट्रान्ज्याक्सन पनि कम्प्लिट भयो। अर्को ट्रान्ज्याक्सनमा फर्स्ट मन्थ इएमआई ₹16,847 रिसिभ, यो चाहिँ रिसिभ भएको छ सनेत श्रेष्ठबाट। रिसिभको एन्ट्रीलाई हामी रिसिभ भाउचरमा राख्छौँ। क्रेडिट हाम्रो लोन गिभन टु सनेत श्रेष्ठ, अमाउन्ट 16,847 हाम्रो यो क्यासमा रिसिभ भइरहेको छ। यसलाई एन्टर गर्ने अनि न्यारेसनमा बिङ इएमआई रिसिभ फ्रम मिस्टर सनेत श्रेष्ठ फर मन्थ, जुन महिनाको रिसिभ भएको त्यसको राख्ने अनि एन्टर गरेर यसलाई पनि हामी सेभ गर्छौँ। र नेक्स्ट ट्रान्ज्याक्सनमा फर्स्ट मन्थ इएमआई 10,400 पेड टु सानिमा ब्याङ्क इन क्यास, सानिमा ब्याङ्कले पे गरिरहेको छौँ। हामीले पेमेन्टमा जान्छौँ। सानिमा ब्याङ्क लोन अकाउन्ट चुज गर्नुपर्ने हुन्छ हामीले डेबिट सेक्सनमा। यसको अमाउन्ट हाम्रो 10,400 एन्टर गरेर क्रेडिटमा हामीले क्यासबाट पे गरिरहेको छौँ र एन्टर गरेर हामीले बिङ इएमआई पेड फर मन्थ, जुन मन्थ हो त्यसको राख्ने टु सानिमा ब्याङ्क एन्टर गरेर यसलाई एक्सेप्ट गरेपछि हाम्रो तीनटै ट्रान्ज्याक्सन कम्प्लिट हुन्छ। अब यो तीनटा ट्रान्ज्याक्सनले के गर्छ त हामीले तिर्नुपर्ने लोन तिर्नुपर्ने अमाउन्ट पनि घटाउँछ र हामीले रिसिभ गर्नुपर्ने लोन पनि घटाउँछ। अब यसको चेक गर्नको लागि किबोर्डमा हामीले एस्केप प्रेस गरेर हामी ब्याक आउँछौँ र हामीले ब्यालेन्स सिटमा गएर डिटेल्डमा हेर्ने हो भने हामीले यहाँ अघि 21 लाख हाम्रो अलिकति बढी थियो अमाउन्ट, अहिले अलिकति कम देख्न सक्छौँ। यसलाई मैले एन्टर गर्दै गयो भने हामीले रेस्पेक्टिभ ट्रान्ज्याक्सन सबै हेर्न सक्छौँ। फर्स्टमा रिसिभ भएको थियो 21,41,094 र पेमेन्ट हामीले 35,000 पे गरिसकेपछि अब हामीले पे गर्न बाँकी 21,05,409 रुपिस रहेको छ। यसै गरी अनसिक्योर्ड लोन्सको केसमा हेर्ने हो भने हामीले सानिमा ब्याङ्कको हेर्न सक्छौँ। फर्स्टमा रिसिभ भएको छ अनि त्यसपछि हामीले 10,400 पेमेन्ट गरेको छौँ र रिमेनिङ अब 3,63,986 पे गर्न बाँकी नै हुन्छ।
त्यसै गरी हाम्रो लोन एन्ड एडभान्सेस एसेटमा गएर हेर्ने हो भने सधैँ श्रेष्ठबाट हामीले रिसिभ गर्नुपर्ने 5,89,644 हुन जान्छ। र टोटल हामीले इन्ट्रेस्ट मात्र कति रिसिभ गरेको छौँ त भन्ने कुरा चाहिँ हामीले प्रफिट एन्ड लसमा गएर हाम्रो इन्डिरेक्ट एक्सपेन्सेसमा एन्टर गर्ने हो भने हामीले यहाँ डिटेलमा हेर्न सक्छौँ इन्ट्रेस्टमा हामीले कति पे गर्दैछौँ। त्यसै गरी इन्डिरेक्ट इन्कम्समा गएर हेर्ने हो भने हामीले लोनमा हामीले कति रिसिभ गर्दैछौँ त भनेर पनि हामीले हेर्न सक्छौँ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड प्लिज सब्सक्राइब आवर च्यानल।